हेर्नको लागि भए पनि जाउँ भनेर एउटा ठुलो आशा लिएर तपाईँहरू यहाँ आउनु भएको छ अनि तपाईँहरूलाई जुन यो गाउँ ठाउँको लागि मैले सुनिरहेको थिएँ एउटा बाटो यो गाउँको लागि पनि यो बाटो चाहिँ एउटा ज्यान जस्तै एउटा प्राण जस्तै पुर्खाले एउटा सपना देखेर मात्र उहाँहरू बितेर जानुभयो तर सरकारले पनि अहिलेसम्म यो ठाउँलाई मा आएर काम गर्न नसकेको तर आज हाम्रो पार्टीद्वारा अजय एडवर्ड्ज्यूद्वारा जसरी तपाईँहरूको यो सपनालाई पुरा गरिदिएको छ अनि ठुलो आशा लिएर अझै यो बाटो त एउटा सुरुवात मात्र हो अझै हाम्रो नानीहरूको सपना छ है तपाईँहरू यहाँनिर जतिजना पनि वृद्ध मेरो आमा बाबुहरू हुनुहुन्छ यहाँहरूलाई म नमन गर्न चाहन्छु तपाईँहरूले अहिलेसम्म जति पनि भोट हाल्नुभयो कतिजना त भोट हाल्दा हाल्दै हाम्रो नानीहरूले काम पाउँछ होला भनेर धेरै नेताहरूले आएर सपना देखाइराख्यो होलान् है मलाई योपालि भोट दिनुहोस् तपाईँहरूको लागि गाउँमा यो बनाइदिन्छु त्यो बनाइदिन्छु अनि यो बाटो बनाइदिन्छु कालो रोड बनाइदिन्छु भनेर धेरै तपाईँहरूलाई आश्वासन दिएर गए होलान् अनि तपाईँहरूले भोट हाल्दा हाल्दा कतिजनाको त उमेरै बितेर गइसक्यो अब त कतिजनाको त त्यो पढेको पनि डकुमेन्ट्स पनि काम नलाग्ने भइसक्यो अनि पिता पुर्खाबाट तपाईँहरूले जुन चाहिँ यो सपना लिएर यो गाउँमा पनि एउटा बाटो आउनुपर्छ भनेर जुन तपाईँहरूले यहाँ जतिजना पनि वृद्ध अवस्था भएको हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरूको एउटा सपना थियो तर आज यो सपना चाहिँ अहिले आएर पुरा भयो किन भन्दाखेरि चाहिँ आज यो स्थितिमा आएर तपाईँहरूले यो यो गाउँमा एउटा बाटो देख्नु चाहिँ आज हाम्रो क्षेत्रमा पनि एउटा यस्तो नेता जन्मिएको छ जसले चाहिँ आज हामी गरिब दुखीको सपनालाई पनि आफ्नो सपना भनिकन आफ्नो पैसा खर्च गरिकन तपाईँहरूको सपनालाई पुरा गरिदिने नेता जन्मिएको छ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अजय रोजी अनि हामी गर्व गर्नुपर्छ कि यो समयमा आएर पनि मेरो बाबा मेरो आमा मेरो बडी मेरो काकी तपाईँहरूले यो समयमा आएर अहिले यो नेतालाई चिन्नु भएको छ जसले चाहिँ हामी जस्तो गरिब दुखीको सपनालाई पनि हामी जस्तो गरिब दुखीले गर्दै गरेको अब आउनेवाला भविष्यलाई पनि हामी अगाडि बढाएर लानुपर्छ भनेर उहाँले जुन चाहिँ एउटा दर्शन बोकेको छ नि भिजन यो त सुरुवात मात्र हो आज तपाईँहरू 42 घर जोहरू यसरी हाम्रो पार्टीमा समर्थन गर्नको लागि आउँदै हुनुहुन्छ म तपाईँहरूलाई यही भन्न चाहन्छु भोलिको दिनमा पनि आउँला तपाईँहरूलाई यो बनाइदिन्छु बाटो मात्र होइन तपाईँलाई यहाँ समाज घर बनाइदिन्छु तपाईँको नानीलाई पढाइदिन्छु यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भनेर धेरै आउँला यो समर्थन चाहिँ देखावटी झन्डा पक्रेको मात्र समर्थन नभएको होस् यो चाहिँ एउटा समर्पण भएको होस् अनि हामी त्यत्रो टाढोबाट यो बाटोबाट मैले भने अघि मुटु नै मुखमा निस्किएको जस्तै भानु हुँदो रहेछ तपाईँहरूको मर्मलाई बुझेँ मैले देखेँ पनि है यहाँबाट सुखियासम्म पुग्नु पनि धेरै गाह्रो अनि मैले आउँदै गर्दा हस्पिटल पनि सोधेँ यहाँनिर हस्पिटल जानुको लागि कहाँ जानुपर्छ भन्दा सुखिया नै पुग्नुपर्ने अवस्था बाटो नै छैन भनेदेखि त हामीले त बाँसको स्टेचर बनाएर बोक्नुपर्ने है अनि अझै आमा दिदी बहिनीहरूको सबभन्दा दुःख भनेको त सुत्केरी वेदना हो नि हाम्रो यहाँ आमा दिदी बहिनीहरू हुनुहुन्छ है म पनि एउटा आमा हो अनि एउटा आमाले अर्को आमाको वेदनालाई राम्रोसँगले बुझ्न सक्छ सुत्केरी अवस्थामा चाहिँ त्यहाँनिर हस्पिटलसम्म डक्टरसम्म पुग्नुको लागि चाहिँ बाटो छैन भने कसरी जाने त धेरैचोटि आज हाम्रो आमा बाबुहरूले विगत दिनहरूमा घरमै बच्चा जन्माउँदाखेरि उहाँहरूले के भनौँ त्यो सही समयमा उपचार नपाउँदाखेरि आफ्नो ज्यान गुमाउनु परेको अवस्थाहरू छ सायद यो गाउँठाउँमा पनि धेरै हाम्रो आमा बाबु पहिलाको हाम्रो बोजूहरूले यो पीडाहरू भोग्नुभयो होला तर अब यो आएर यो स्थितिमा आएर तपाईँहरूले अब तपाईँहरूको दुःखलाई चाहिँ अब बिर्सिदिँदा हुन्छ किनभनेदेखिलाई यो बाटो सुरु भएको छ मैले भन्दै थिएँ यो त अब सुरुवात मात्र हो आज हाम्रो पार्टी चाहिँ तपाईँहरूको लागि एउटा पक्रिने हाँगा हो डरिलो त्यो पनि है अनि किनभनेदेखिलाई तपाईँको जुन चाहिँ दुःख छ नि तपाईँले भोग्दै गर्नुभएको दुःख यो दुःख चाहिँ केवल यस्तो नेताले मात्र बुझ्न सक्छ जसले चाहिँ तपाईँको यो दुःखमा अब अहिले आएर एउटा बाटोको दुःख त बुझ्न सकेन भनेदेखिलाई अरू ठुलो कुरा त नगर्दा हुन्छ यहाँबाट गाउँबाट पढी लेखेको भाइ बहिनीले माथि गएर काम पाउँछ भन्दा त अरू नेताहरूले तपाईँहरूलाई काम दिन्छ भन्दाखेरि त्यो प्रलोभनमा नफसिँदा हुन्छ किनभनेदेखि आश्वासन मात्र दिन्छ हेर्नुहोस् सबैजनाले तपाईँको एउटा भोटको मूल्य म आज तपाईँहरूलाई भनिदिउँ तपाईँको भोटको मूल्य चाहिँ कसैले आएर तपाईँलाई 200 रुपियाँ थमाइराखेर पोको पारेर दिएर 500 रुपियाँ दिइराखेर भोट हाल्नुहोस् ल यहाँनिर भनेर भोटको मूल्य भनेको चाहिँ तपाईँले आउँदै गरेको भावी पिँढी तपाईँको काखमा हुर्किँदै गरेको मसिनो नानीहरू छ नि
उहाँहरुको लागि 5 वर्षको लागि चाहिँ तपाईले उहाँको भविष्यलाई बेचिदिएको जस्तै हो यदि तपाईलाई पैसाले भोलिको दिनमा पनि पैसा दिएर 500 रुपैया दिएर तपाईलाई भोट किन्न आउँछ भन्दिकिलाई मलाई यहाँ भोट हाल्छ भन्दिकिलाई नथाप्नुस् हैन म नथाप्नुस् भन्दिन किनभने हाम्रो कमान बस्तीमा हामीलाई 100 रुपैया 1 रुपैयाको पनि धेरै मूल्य हुन्छ हगि हाम्रो पसिनाको मूल्य हो नि त त्यो तपाईकै पैसा हो तपाईले उहाँहरुबाट पैसा थाप्नुस् तर तपाईको हृदयमा जुन चाहिँ आजको दिनमा समर्पण हुन्छ नि जुन अजय एडव ज्यूलाई जुन चाहिँ तपाईले समर्थन गरेर समर्पण गर्नुहुन्छ नि त्यो कुरालाई चाहिँ तपाईले कहिले पनि नबिर्सनुस् अनि त्यो पाँच चाहिँ नबेच्नुस् यसले चाहिँ तपाईको भविष्यलाई बनाउँछ अनि जब यो गाउँमा आज हामी आएका छौं म यही भन्न चाहन्छु तपाईहरुको लागि चाहिँ हामी एउटा पक्रिने हाँगा हौ तपाईहरुलाई जहिले पनि दुःख पर्छ जहिले पनि जे पर्छ हाम्रो यहाँ समष्टि लिडरहरु हुनुहुन्छ सहयोगको लागि अब चाहिँ तपाई एक्लै छु भनेर नसोच्नुस् किनभने हाम्रो पार्टी चाहिँ एउटा परिवार हो तपाईलाई पर्दा हामीलाई दुख छ हगि अनि जसरी एउटा शरीरबाट विभिन्न अंगहरु भएर के रे एउटा मेरो सानो कान्छी औलामा त चोट लाग्यो भन्दै किनलाई पूरा शरीरलाई नै दुख छ रातभरि सुत्न सक्दिन नि त्यस्तै हो आजदेखि तपाईहरु हाम्रो पार्टीमा आउनु भयो तपाईहरु अब हाम्रो जिम्मेवारीहरु हो अनि हामीले तपाईहरुलाई यसरी अंगालेर अगाडि बढाउनु पर्छ अनि अब यो गाउँमा चाहिँ पनि पर्छ बाटो सुरुवात मात्र हो आज हेर्दै जानुस् हामी धेरै तपाईहरुलाई सहायता पुर्याउनको लागि जुनै अवस्थामा भए पनि हेर्नुस् त हाम्रो अध्यक्ष ज्यू यस्तो अप्ठ्यारो बाटोबाट पनि केही पनि नभनिकन उहाँ आइपुग्नु भयो त अहिले सम्म कोही पनि नेता न आइपुगे गाउँमा चाहिँ अजय एडवर्ड ज्यू अनि हाम्रो पार्टी मात्र आइपुग्दे रहेछ भनेर चाहिँ गरीब दुखीको सहारा हो भनेर उहाँबाट एउटा प्रमाण हुनुहुन्छ यो चाहिँ प्रमाण हो त्यसकारणले म यहाँहरुलाई यही भन्न चाहन्छु मेरो बडी मेरो आमा मेरो बाबुहरु तपाईहरुको लागि अब पक्रिने हाँगा छ डरिलो भएर बस्नुस् संगठनिक भएर बस्नुस् तपाई एक्लै जब जतिसुकै ज्ञानी हो जतिसुकै ज्ञानले भरेको होस् या जतिसुकै बलियो होस् तर तपाई एक्लै छ भने किनलाई तपाईलाई जसले पनि लापरलुपर पारेर लान सक्छ तर तपाई एकतामा भएर यो अहिले 42 घर जो पनि समर्पित हुनु हुँदैछ अनि 42 घर चाहिँ एकबद्ध भएर एकतामा रहेर बस्नुस् तपाईलाई कसैले पनि हल्लाउन सक्दैन र यति भन्दै म तपाईलाई यही भन्छु कि अब यो गाउँले चाहिँ अब यो गाउँमा धेरै उन्नति हुन पर्छ यो गाउँले समृद्धि ल्याउन पर्छ यो गाउँमा धेरै हुर्कन्दै गरेको हाम्रो भाइबहिनीहरुको लागि उहाँहरुको लागि ठूलो एउटा सपना छ उहाँहरुले काम पाउनु पर्छ पढेर पनि हगि अनि हाम्रो आमा बाबुहरुले दुःख बिमारमा हुँदा पनि सहारा पाउनु पर्छ भने त्यो सहारा चाहिँ केवल हाम्रो पार्टी मात्र हो यो आजको यो समर्थन चाहिँ तपाईहरुको लागि एउटा समर्पण नै भएर गएको छ भन्दै मेरो यो छोटो वक्तव्यलाई यही राख्न चाहन्छु धन्यवाद